Se lei, कुन अप्ठ्यारो विशेष गरेर आजको यस प्रेस मिटमा हामी सम्पूर्ण गोर्खाली टोलीबाट हजुरहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछु अनि प्रेस गिल्डको सम्पूर्ण महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो अहिले परिस्थिति यस्तै छ र यहाँनिर हजुरहरूको दैलो खोलिदिनु भयो है, यहाँ गर्ने एउटा मौका हामीले पाएका छौँ र हामी विशेष गरेर आज के भन्न चाहन्छौँ अनि कसलाई भन्न चाहन्छौँ भन्दा चाहिँ भन्न चाहेको कुरा म भन्छु तर कसलाई भन्न चाहन्छु भन्ने कुरो चाहिँ सबभन्दा पहिला एउटा मैले बताउन चाहेको चाहिँ हाम्रो जातिमा है हामीले जातिकै कुरा गर्दैछौँ गर्दै आएको पनि छौँ अनि त्यही जातिको कुराले हामीलाई उत्तेजित बनाएर आज हामी पनि एउटा राजनीतिक क्षेत्रमा सानै होस् तर राजनीति गर्न निस्केका छौँ अनि यो राजनीति चाहिँ राजनीति मात्र नभएर एउटा हामीले धर्म भनेर सोचेर हामीले गर्दैछौँ अनि हिजो 21 मिटिङको विषय लिएर जुन कुरोहरू तपाईँहरूको अगाडि हामी राख्न चाहन्छौँ विशेष गरेर ती व्यक्तिहरूको लागि हामी विशेष गरेर राख्न चाहन्छौँ ती वर्गको लागि हामी विशेष गरेर राख्न चाहन्छौँ जोहरू चाहिँ यस आन्दोलनको माझ अनि अहिलेसम्म है अहिलेसम्म भनौँ न जोहरू हामी पनि जन्मेकोदेखि जुन प्रकारको पीडा सङ्घर्ष अनि जुन प्रकारको त्रासले भरिएको यो जग्गामा हामी बसिरहेका थियौँ अनि हालैको आन्दोलनमा पनि जुन प्रकारले हामीले दुःख भोग्यौँ म स्वयं मेरो टिम इभन यहाँसम्म कि तपाईँहरू स्वयं पनि यो दुःख भोग्नुभएको व्यक्तिहरू हुनुहुन्छ र यी विशेष जसले दुःख भोगे अनि जसले चाहिँ दुःख भोगे पश्चात यो आन्दोलनको फलस्वरूप केही पनि पाउनु भएन मात्र पीडा मात्रै पाउनुभयो उहाँहरूको लागि चाहिँ विशेष गरेर आज हामी यो सन्देश तपाईँहरूलाई दिन चाहन्छौँ अनि विशेष गरेर हामी के भन्न चाहन्छौँ भने म त एउटा कुरो चाहिँ के अचम्म लाग्छ भने हामीले कति दरिलो खुट्टा टेकेको छौँ म त्यो म सोध्न चाहन्छु किनभने हामीले जुन प्रकारले कुनै पनि कुरो सुरु गर्छौँ या सोच्छौँ भने त्यो विषय लिएर यदि हामीले गहन प्रकारले सोचेको छैनौँ र त्यसको हामीले तयारी गरेको छैनौँ भने त्यो विषय लिएर बोल्नु या त्यसको चर्चा गर्नु उचित छैन अनि यही प्रकारको कुरा यहाँनिर भएको हामी देख्दैछौँ है अनि धेरै अगाडि नै अब जुन आन्दोलनहरू सुरु भयो ठिकै छ त्यो कुरोहरू त्यसमा हामीलाई केही आपत्ति छैन तर जुन विषयवस्तुहरू अहिलेसम्म भइरहेको थियो है एउटा अडिक भएर हामीलाई के चाहिएको छ किन चाहिएको छ त्यो सबैले जान्दैछौँ अनि आज कस्तो छ भन्दाखेरि यहाँनिर अवस्था चाहिँ बिचमा आएर परिवर्तन भइरहेको छ अनि त्यसमा हामीलाई पनि भन्नु त केही पनि छैन तर यति चाहिँ हामी जान्दछौँ कि जुन वर्गहरू यस्तो प्रकारको वर्गहरू छन् जसलाई चाहिँ आज विशेष वस्तुमा चाहिँ केही पनि उहाँहरूलाई रुचि छैन यहाँ आएर हामीले त्यो देख्दैछौँ तर एक प्रकारको वर्ग त्यहाँनिर हाम्रो समाजमा अझै पनि छौँ जुन वर्गमा हामी आफै पनि पर्छौँ कि हाम्रो एकमात्र सल्युसन है एकमात्र हाम्रो हामीलाई हुनुपर्ने सल्युसन चाहिँ अरू केही पनि होइन हामीलाई छुट्टो राज्य मात्रै हो अनि हिजो विशेष 21 मिटिङमा हामीले माननीय मुख्यमन्त्रीलाई एउटा मेमोरेन्डम चढायौँ जुन मेमोरेन्डममा उहाँले नबन्नाको 16 अक्टोबरको मिटिङमा भन्नुभएको अनुसार इन्स्ट्रक्सन उहाँले दिनुभएअनुसार सबै पार्टीलाई उहाँले भन्नुभएको थियो कि हजुरहरूले यसपालि गएर चाहिँ आउँदो है 21 मिटिङ हुँदाखेरि चाहिँ आफ्नो पार्टीको तर्फबाट एक एकवटा तपाईँहरूले या फुल एन्ड फाइनल एउटा सल्युसन विकल्प निकालेर ल्याउनुहोस् भन्नुभयो अनि हामीले गोर्खा लिग पार्टीमा चाहिँ धेरै विचार विमर्श गऱ्यौँ धेरै उपायहरू खोज्न कोसिस गऱ्यौँ अनि धेरै उपायहरूमा मध्ये एउटा मात्रै उचित उपाय चाहिँ हामीले पायौँ जुन उपाय चाहिँ हामीले मुख्यमन्त्रीको माझ सम्पूर्ण उहाँको त्यहाँ डिस्टिङ्विस डेलिगेट्सहरू विभिन्न हाम्रो पहाडका पार्टीबाट जानुभएको विभिन्न नेतावर्गहरू नेतृत्ववर्गहरूको माझ चाहिँ एउटै मात्रै हामीले पाएको त्यो विकल्प राखिदिउँ अनि त्यो विकल्प चाहिँ के थियो भन्दाखेरि केवल छुट्टै राज्य अनि हामीले दरिलो खुट्टा टेकेका छौँ है म जान्दिनँ हाम्रो समाजभित्र हाम्रो जातिभित्र धेरै वर्गका मान्छेहरू छन् कसैलाई कुनै कुरोको व्यवस्थाको आज खाँचो रहेछ भने हामीले देख्दैछौँ कसैलाई केही धनको मात्र है कसैलाई कुनै विशेष विषयको या कसैलाई आफ्नो टाउको अडाउने एउटा छाप्रोको मात्र विषय लिएर अघि बढ्नु भएको रहेछ तर
यो वर्गहरू माझ पनि एउटा यस्तो वर्ग छ जसलाई छुट्टै राज्य मात्र चाहिन्छ भन्ने पनि हामीले देखेका छौँ। अनि ती व्यक्तिहरूको लागि चाहिँ आज हामी अनि आज हामी पनि नेतृत्ववर्ग भएर होइन तर एउटा साधारण व्यक्ति एउटा लेम्यान भएर चाहिँ हामीले जनताको आवाजलाई हामीले सरकारसँग होस् सरकार बङ्गाल सरकारसँग बस्दैमा चिफ मिनिस्टरसँग बस्दैमा हामी बिक्री भयो भन्ने आरोपहरू धेरै आलोचनाहरू लाइन्छ तर यो प्रकारको भनाइहरू कति चाहिँ सत्य हो र किनभने अब हामीले देख्छौँ है भारत स्वतन्त्र हुनु लागि पनि यदि गान्धीजी ब्रिटिसर्सहरूसँग होइन उहाँहरूसँग राउन्ड टेबलमा नबस्नु भएको भए आज भारत स्वतन्त्र हुने क्रममा पछाडि हुन्थ्यो होला होइन र सो आज ब्रिटिसर्ससँग गान्धीजी धोती लाएरै बस्नुभयो नि त्यसको मतलब गान्धीजी त बिक्री भएन होला त है गान्धीजीले केही थापेर ल्यायो भन्ने त त्यहाँनिर प्रमाण छैन नि त तर फुल एन्ड फाइनल अल्टिमेटली गान्धीजीले भारतलाई स्वतन्त्र गराउनुमा नै त्यो ठुलो भूमिका निभाउनुमा छ। त्यही प्रकारले हामीले त्यस्तै पाइलाहरू पछ्याउँदै इतिहासलाई हेर्दै गोर्खा लिगले पनि यो पार्टीमा यो मिटिङमा भाग लिएको चाहिँ केवल जनताको आशंका जुन चाहिँ छ त्यसलाई नै लिएर मात्र गोर्खा लिगले आफ्नो भूमिका निभाउन खोजेको मात्रै हो। अनि हजुरहरूसँग यो हामी जनसाधारण गर्न पनि सक्छौँ जुन मेमोरेन्डम हामीले आदरणीय माननीय चिफ मिनिस्टरलाई मुख्यमन्त्रीलाई दिएका छौँ यो मेमोरेन्डम तपाईँहरूसँग हामी दिन पनि सक्छौँ जुन मेमोरेन्डमले केवल छुट्टै राज्यको कुरा मात्र गरेको छ है सो यही प्रकारका कुराहरू छ। हामीले आन्दोलनको सुरुवातमा पनि भनेका थियौँ जनताले दरिलो खुट्टा टेक्नुपर्छ भनेर है अनि नेता बनाउने चाहिँ जनता मात्र हो है हामीले यो कुरो पनि राखेको थियौँ। अब यो कुरो जनताले कति बुझ्नुहुन्छ यो जनतामाथि निर्भर हुन्छ अनि हामी हाम्रो विषय लिएर कतिको चाहिँ हामी गम्भीर छौँ त्यो कुरोलाई पनि हामीले बुझ्नुपर्छ। घरभित्रको झगडा आफै आफमा त्यो तुस राखेर है डिसेन्सन राखेर हामीले यदि काम गऱ्यौँ भने हामी हाम्रो लक्ष्यदेखि टाढिँदै मात्रै जान्छौँ। त्यो सबै कुरो खुज्रा कुरोहरूलाई अहिले पन्साएर हामी एउटै कुरोमा लागिपरेका छौँ अनि हामीले हाम्रो ज्यानै दिएर अगाडि आएका छौँ। यसमा यदि हामीलाई कुट्छ पिट्छ आधा रातमा घरबाट लगेर जान्छ भने त्यसको लागि हामी पहिल्यैबाट तयारी छौँ अनि त्यसमा हामीलाई केही दुःख मन पनि छैन है अनि हामी त्यसै निक्लेका छैनौँ। हजुर सिधै स्पेसिफिकली तपाईँहरूले कहिले पनि खालि सेपरेट स्टेटहुडको मात्र भन्नुहुँदैछ लास्टमा गएर मात्र गोर्खाल्यान्ड रिजनको कुरा आउँदैछ सेपरेट स्टेटहुडको एक्ज्याक्ट व्याख्या के दिनुहुन्छ तपाईँहरूले किन गोर्खाल्यान्ड शब्दलाई तपाईँहरूले इम्फेसिस दिनुभयो गोर्खाल्यान्डको सिनोनिमै सेपरेट स्टेट हो बस त्यसै कारणले नै तपाईँहरूले चाहिँ स्टेट हजुर त्यसमा केही पनि आपत्ति छैन जस्ट हामीले टर्म मात्रै त्यहाँनिर लिटरेट गरेको छौँ अनि गोर्खाल्यान्ड नै सिनोनिमै सेपरेट स्टेट हो मेमोरेन्डम दिनुभयो अन्त सिएमले के भन्नुभयो मेमोरेन्डम सिएमले त्यति बेला नै पढ्नु भएन तर मेमोरेन्डमको विषय लिएर मैले त्यहाँनिर यही विषय लिएर मैले व्याख्या गरिदिएको थिएँ अनि त्यसमा उहाँले अहिले हालैमा केही पनि भन्नुभएको छैन। अनि हामी यो पनि छौँ कि गोर्खा लिगले अहिले पाहाडमा भएको जुन चाहिँ अशान्तिहरू छ यसलाई पनि रेस्टोरेसन गर्नु लागि चाँडोभन्दा चाँडो रेस्टोर होस् भन्ने एउटा ठुलो आशंका लिएको छौँ। यसमा हामीले निभाउनु पर्ने भूमिका के छ गोर्खा लिगले त्यो भूमिका निभाउनु लागि पनि गोर्खा लिग तयार छ अनि त्यसको लागि कसैसँग पनि हामीले हात के भन्छ हामीले उहाँलाई उस गर्न सक्छौँ। अहिलेसम्म हामीले गरेको छैनौँ तर आशा गरिरहेका छौँ यदि त्रिपक्षीय वार्ता भयो भने अझै राम्रो हुन्छ तर अहिलेसम्म जहाँसम्म लाग्दछ त्रिपक्षीय वार्ता हुनुभन्दा अगाडि जुन चाहिँ हामीले यो मेमोरेन्डम दियौँ अनि जुन प्रकारको विषय हामीले राख्यौँ यो हुनु अनिवार्य थियो र टाइमिङ पनि एकदमै राम्रो मिलेको छ जस्तो हामीलाई लागेको छ।